स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 12को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको इकाइ 5मा पर्ने भूगोल र सामाजिक जीवन अन्तर्गत रहेको पाठ 6मा पर्ने नेपालमा विपद भन्ने विषयमा आज हामी यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर नेपालमा विपदभित्र चाहिँ के कुराहरू पढ्नुपर्छ भन्ने कुरालाई मैले चाहिँ सारको रूपमा अर्थात् सारांशको रूपमा यो भिडियोमा लिएर आएको छु र तपाईहरुले यसलाई अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर हामीले चाहिँ यो पाठमा विपदको अर्थलाई बुझ्नेछौँ, विपदको परिभाषालाई बुझ्नेछौँ, त्यसैगरी विपद सम्बन्धी शब्दावलीहरूलाई हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै विपदका प्रकारहरूको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ र विपदका चरणहरू जस्तै कि विपद चाहिँ आउनुभन्दा अगाडि के गर्ने, विपदको पूर्व तयारी कसरी गर्ने, त्यसैगरी विपदको अवस्थामा के गर्ने र विपदपछिको अवस्थामा के गर्ने भन्ने विषयमा चाहिँ यो भिडियोमा सिक्दैछौँ है त। र तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर अब जोखिमको कुरा साथसाथै विपदको बारेमा बुझ्दाखेरि चाहिँ हामीले कसरी यसलाई बुझ्न सक्छौँ भन्दाखेरि हामीलाई चाहिँ नेपाल जोखिम न्यूनीकरण तथा चाहिँ व्यवस्थापन ऐन 2074ले चाहिँ एउटा व्याख्या अथवा परिभाषा दिएको छ। विपदको परिभाषा भनेर नेपाल जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले चाहिँ विपदको परिभाषा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जनधनको क्षतिका साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक तथा गैर प्राकृतिक घटनाहरू विपद हुन् भनेर यसरी चाहिँ नेपाल जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले चाहिँ विपदको परिभाषा दिएको छ। कुनै पनि स्थानमा आपतकालीन अवस्था सिर्जना हुन सक्छ। त्यो आपतकालीन अवस्था सिर्जना भएर जनधनको क्षतिका साथसाथै त्यहाँको जीवनयापन जुन सामाजिक जीवनयापन छ त्यो जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने जुन प्राकृतिक तथा गैर प्राकृतिक घटनाहरू छ, प्राकृतिक घटनाहरू जस्तै कि बाढी पहिरो, त्यसैगरी मानव निर्मित घटना जस्तै कि वातावरण प्रदूषण यो मान्छेबाट हुन्छ यस्ता खालका घटनाहरू चाहिँ विपद हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब विपदको परिभाषा चाहिँ के हो त भन्दाखेरि खासमा अब विपदलाई कसरी परिभाषित गर्न सकिन्छ भन्दाखेरि विपद भनेको एउटा आपतकालीन अवस्था हो जसबाट मानवीय, भौतिक, आर्थिक र वातावरणीय क्षति हुन्छ र सामान्य सामाजिक अवस्था अवरुद्ध हुन्छ भनेर यसरी हामीले विपदलाई चाहिँ परिभाषित गर्न सक्छौँ। विपद भनेको एउटा आपतकालीन अवस्था हो जसबाट चाहिँ मान्छेको त्यसैगरी मानवीय, भौतिक, आर्थिक र वातावरणीय क्षति हुन पुग्छ र सामान्य जुन सामाजिक अवस्था छ त्यो अवरुद्ध हुन्छ। यति कुरा चाहिँ हामीले विपदको परिभाषामा बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब विपद सम्बन्धी केही शब्दावलीहरू छन् विपदलाई बुझाउने, विपदलाई चाहिँ बुझ्न सजिलो बनाउने खालको चाहिँ शब्दावलीहरू केही रहेका छन् त्यसको बारेमा हामी छलफल गरौँ है त। र विशेष गरेर अब सर्वप्रथम हामीले विपद सम्बन्धी शब्दावलीमा प्रकोपको बारेमा बुझ्नुपर्छ। र प्रकोप भनेको त्यस्तो खालको चाहिँ अवस्था अथवा चाहिँ घटना हो जसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि घटना घटाउन सक्ने जस्तै बाढी पहिरो, आगलागी, हुरी बतास आदिलाई बुझाउँछ। प्रकोप भन्ने बित्तिकै विपद घटाउन सक्ने कुनै पनि घटना, विपद घटाउन सक्ने कुनै पनि घटना। अब विपद भनेको चाहिँ प्रकोप पछाडिको जुन जनधनको क्षति भएको अवस्था छ त्यसलाई चाहिँ हामी विपद भनेर भन्छौँ त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले विपद भनेको एउटा आपतकालीन अवस्था हो भनेर हामीले बुझि पनि सक्यौँ है, जसले चाहिँ मानवीय, भौतिक, आर्थिक र वातावरणीय क्षति हुन्छ भनेर बुझिसक्यौँ अब प्रकोप भन्ने बित्तिकै विपद यस्तो खालको विपदलाई घटाउन सक्ने जुन घटनाहरू छ, जुनसुकै घटनाहरू छ त्यसलाई हामी के भन्छौँ प्रकोप भनेर भन्छौँ। जस्तै कि बाढी पहिरो, आगलागी, हुरी बतास आदिलाई चाहिँ हामी प्रकोपको रूपमा लिन सक्छौँ। र हामीले विपद भनेको बुझिसक्यौँ। विपद भन्ने बित्तिकै एउटा आपतकालीन अवस्था रहेछ जसमा चाहिँ मानवीय, भौतिक, आर्थिक, वातावरणीय क्षति हुने रहेछ र सामान्य जनजीवन पनि अवरुद्ध हुने रहेछ त्यस्तो खालको विपद घटाउन सक्ने जुन सुकै घटना छ त्यसलाई हामी चाहिँ प्रकोप भनेर बुझ्छौँ है त, एकदम सहज भाषामा बुझ्दाखेरि।
अब त्यो के हुनसक्छ भन्दाखेरि बाढी, पहिरो, आगलागी, हुरी बतास हो यस्ता खालका चाहिँ घटना हुन सक्छन्। अब यसपछि हामीले बुझ्नुपर्ने भनेको विपद। ल अब विपद भन्नाले चाहिँ प्रकोपको घटनाबाट जनधनको क्षति भएको जुन अवस्था छ त्यसलाई बुझाउँछ। विपद भन्ने बित्तिकै प्रकोपको घटनाबाट जुन जनधनको क्षति भएको छ त्यो अवस्थालाई बुझाउँछ। जस्तै कि अब मानिसहरू मर्ने, घाइते हुने, घरपालुवा जनावर मर्ने हो यस्तो कुरा चाहिँ विपदमा आउँछ। त्यसै गरी अब अर्को हामीले बुझ्नुपर्ने शब्दावली भनेको जोखिम। र जोखिमलाई कसरी बुझ्न सकिन्छ भने प्रकोपका घटनाबाट क्षति हुने सम्भावना रहेको अवस्था वा हानि नोक्सानी हुने जुन सम्भावना छ हो त्यसलाई हामी जोखिम भनेर भन्छौँ। जुन प्रकोपको घटनाबाट क्षति हुन सक्ने जुन सम्भावना रहेको छ अथवा अवस्था रहेको छ त्यसलाई हामी के भन्छौँ जोखिम भनेर भन्छौँ। जस्तै कि अब यसलाई बुझ्नका लागि एउटा सामान्य उदाहरण नदी किनारमा रहेको बस्ती बाढीको धेरै जोखिममा रहेको हुन्छ। त्यो कुरा तपाईँहरूलाई थाहा छ है त। नदीको किनारमा रहेको बस्ती बाढीको धेरै जोखिममा हुन्छ। र अब अर्को शब्दावली हामीले विपद सम्बन्धी शब्दावलीमा के जान्नुपर्छ भन्दाखेरि सङ्कटासन्नता भनेर हामीले जान्नुपर्ने हुन्छ। सङ्कटासन्नता। र अब यसलाई कसरी बुझ्न सक्छौँ भन्दाखेरि आपतकालीन अवस्था उत्पन्न हुने सम्भावना भएको वा अति जोखिममा वा विपत्तितर्फ उन्मुख भएको अवस्थालाई हामी सङ्कटसन्नता भनेर भन्छौँ। आपतकालीन अवस्था उत्पन्न हुने जुन सम्भावना भएको र अति जोखिम वा विपत्तितर्फ चाहिँ उन्मुख भएको अवस्थालाई हामी सङ्कटसन्नता भनेर भन्छौँ। जस्तै कि अब यसलाई बुझ्नका लागि पहिरो जान लागेको ठाउँमा अथवा पहिरो जान लागेको ठाउँमा छेउमा रहेका घर तथा बस्तीहरू चाहिँ यो सङ्कटसन्नता अवस्थामा हुन्छन्। र बाढीको समयमा खोला किनारमा रहेका घना बस्तीहरू हो यो पनि सङ्कटसन्नताको अवस्थामा हुन्छन्। किनभने अब आपतकालीन अवस्था उत्पन्न हुने सम्भावना ठ्याक्कै भइरहेको हुन्छ। किनभने बाढीको जोखिमले गर्दाखेरि अब खोला नाला नजिक रहेको घरहरू बगाउन सक्छ। त्यसै गरी चाहिँ पहिरो जान लागेको ठाउँमा रहेको घरहरू चाहिँ पहिरोले पुरिन सक्छ हो यस्तो खालको अवस्थालाई हामी सङ्कटसन्नताको अवस्था भनेर भन्छौँ। त्यस्तै अब अर्को बुझ्नुपर्ने जान्नुपर्ने शब्दावली विपद सम्बन्धी शब्दावली भनेको न्यूनीकरण र अल्पीकरण। न्यूनीकरण र अल्पीकरण। अब न्यूनीकरण भनेको कस्तो हो भन्दाखेरि प्रकोपको घटना हुनुभन्दा अगाडि त्यसको सामना गर्न गरिने जुन तयारी छ त्यसलाई हामी न्यूनीकरण भनेर भन्छौँ। कुनै पनि प्रकोपको घटना हुनुभन्दा अगाडि चाहिँ त्यसको सामना गर्नका लागि गरिने जुन तयारी छ त्यसलाई न्यूनीकरण भनेर भनिन्छ। जस्तै कि अब के हुन्छ भन्दाखेरि कुनै पनि विपदको घटना घट्न सक्छ, जति बेला पनि घट्न सक्छ हो त्यसको सामना गर्नलाई गरिने जुन पूर्व तयारी छ त्यसलाई न्यूनीकरण भनेर भनिन्छ भने विपदबाट हुन सक्ने क्षति कम गर्न गरिने जुन कार्य छ त्यसलाई चाहिँ अल्पीकरण भनेर भनिन्छ। विपदबाट हुन सक्ने जुन क्षति छ त्यसलाई कम गर्नको लागि गरिने कार्यलाई अल्पीकरण भनिन्छ। जस्तै कि अब यसको उदाहरणमा खोला किनारमा तटबन्ध बनाउने तारजाली लगाउने गरियो भने अनि हामी बाढीबाट चाहिँ बाढीको क्षतिलाई कम गर्न सक्छौँ हो यसलाई चाहिँ हामी अल्पीकरण भनेर भन्छौँ। र प्रकोपको घटना हुनुभन्दा अगाडि त्यसको सामना गर्न गरिने जुन तयारीहरू छ त्यसलाई चाहिँ न्यूनीकरण भनेर भन्छौँ। अब अर्को छ हामीले विपद सम्बन्धी शब्दावलीमा बुझ्नुपर्ने कुरा भनेको क्षमता। र यसलाई कसरी बुझ्न सकिन्छ भने विपदको सामना गर्ने स्रोत साधन ज्ञान सिप आदिलाई क्षमता भनिन्छ। विपदको सामना गर्ने हाम्रो स्रोत साधन त्यसका साथसाथै ज्ञान सिप आदिलाई हामी क्षमता भनेर भन्छौँ। र विपद आउनु अगाडि उद्धार राहत पुनर्वास उपचार आदिमा चाहिने सरसामानको जो गरिएको अवस्था नै क्षमता हो भनेर हामीले बुझ्नुपर्छ। विपद आउनु अगाडि नै उद्धारको लागि त्यसै गरी राहत पुनर्वास र उपचार आदिमा चाहिने सरसामानको हामीले यदि जो गऱ्यौँ भने त्यसलाई त्यो अवस्थालाई हामी के भन्ने रहेछौँ क्षमता भनेर भन्ने रहेछौँ है त। यति कुरा हामीले बुझ्नु पऱ्यो। अब अर्को छ विपद सम्बन्धी प्रश्नावलीमा शब्दावलीमा चाहिँ पूर्व तयारी। विपद सम्बन्धी चाहिँ शब्दावलीमा पूर्व तयारी। अब पूर्व तयारी भनेको कस्तो हो भन्दाखेरि प्रकोपका घटनाबाट हुन सक्ने जुन क्षति छ त्यसलाई कम गराउन त्यस्तै सुरक्षित स्थानान्तरण गर्न सुरक्षित ठाउँमा मान्छेहरूलाई चाहिँ लान
त्यसै गरी मानवीय तथा आर्थिक क्षति कम गर्न र आपतकालीन अवस्थामा व्यवस्थित र प्रभावकारी प्रतिकार्य गर्न विपद हुनुभन्दा पहिले गरिने जुन कार्य छ त्यसलाई पूर्व तयारी भनेर भनिन्छ। प्रकोपको घटनाबाट हुन सक्ने जुन क्षतिलाई कम गराउन, त्यस्तै सुरक्षित रूपमा मान्छेहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लाने, सुरक्षित स्थानमा लाने, जसलाई हामी स्थानान्तरण भनेर भन्छौँ हो, त्यो साथसाथै मानवीय तथा आर्थिक क्षति कम गर्न र आपतकालीन अवस्थामा व्यवस्थित र प्रभावकारी प्रतिकार्य गर्नको लागि विपद हुनुभन्दा पहिला गरिने जुन कार्य छ त्यसलाई हामी पूर्व तयारी भनेर भन्छौँ। ल अब यो पछि विपद सम्बन्धी अर्को शब्दावली के जान्नुपर्छ भन्दाखेरि प्रतिकार्यको बारेमा जान्नुपर्छ। अब प्रतिकार्य भनेको कस्तो हो भन्दाखेरि विपदका घटना साथ चाहिँ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्यलाई प्रतिकार्य भनिन्छ। जस्तै कि विपदका घटना घट्ने बित्तिकै तत्कालै गरिने जुन खोजहरू छ, उद्धारहरू छ एवं राहत वितरण कार्यक्रम छ त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ? प्रतिकार्य भनेर भन्ने रहेछौँ। जस्तै कि अब यसलाई बुझ्नको लागि एउटा सामान्य उदाहरण, प्रकोपमा परेकाका लागि बाहिर निकाल्ने, घरबार विहीनलाई आश्रयस्थलमा राख्ने हो, यो चाहिँ प्रतिकार्य अन्तर्गत पर्छ। विपदमा परेकालाई चाहिँ तत्कालै उद्धार गर्ने, खोज गर्ने एवं राहत सम्बन्धी कार्यलाई प्रतिकार्य भन्ने रहेछौँ है त। यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ विपद सम्बन्धी शब्दावलीमा जान्नुपर्ने कुरा भनेको विपद व्यवस्थापन। ल अब यसलाई कसरी बुझ्न सकिन्छ भने विपद जोखिम न्यूनीकरण, त्यसै गरी विपद प्रतिकार्य र विपद पुनर्लाभ सम्बन्धी सम्पूर्ण क्रियाकलापलाई चाहिँ विपद व्यवस्थापनले जनाउँछ। विपदको जोखिमको न्यूनीकरण, त्यसै गरी विपदको प्रतिकार्य र विपद पुनर्लाभ सम्बन्धी जुन सम्पूर्ण क्रियाकलाप छ त्यसलाई चाहिँ हामी विपद व्यवस्थापन भनेर भन्ने रहेछौँ। त्यसै गरी अब सामना, विपद सम्बन्धी अर्को शब्दावली हामीले के बुझ्नुपर्छ? सामना भनेर बुझ्नुपर्छ। अब यो भनेको कस्तो हो भन्दाखेरि कुनै पनि घटनाको प्रतिकार गर्ने वा विपदबाट पर्ने जुन समस्या छ त्यसलाई समाधान गर्ने जुन क्षमता हुनुलाई नै हामी सामना भनेर भन्छौँ। कुनै पनि घटनाको प्रतिकार गर्ने अथवा विपदबाट पर्ने समस्या समाधान गर्ने जुन क्षमता छ त्यसलाई हामी सामना भनेर भन्छौँ। जस्तै कि अब यसलाई बुझ्नको लागि सामान्य उदाहरण, बाढीमा परेको खण्डमा चाहिँ पौडी खेलेर बाहिर निकाल्ने जुन क्षमता छ त्यसलाई हामी सामना भनेर भन्छौँ है त। यदि कोही मान्छे बाढीमा परेको छ र उनीहरूलाई चाहिँ पौडी खेलेर त्यो बाढीबाट चाहिँ बचाइयो, उद्धार गरियो भने त्यसलाई हामी सामना भनेर भन्ने रहेछौँ। त्यसै गरी अब अर्को छ विपद सम्बन्धी शब्दावलीमा बुझ्नुपर्ने कुरा भनेको झटपट झोला। ल अब यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि प्रकोपको घटना भइहालेमा आफू, आफ्नो परिवार र छिमेकीलाई चाहिँ सहयोग गर्नका लागि आवश्यक औजार, औषधि, खाद्यान्न आदि राखिएको त्यस्तो झोला हो जसलाई सजिलै भेट्ने ठाउँमा राखिएको हुन्छ हो, यसैलाई हामी झटपट झोला भनेर भन्छौँ। प्रकोपको घटना यदि आइहाल्यो अथवा भइहाल्यो भने आफू लगायत परिवार र छरछिमेकीलाई चाहिँ सहयोग गर्नको लागि राखिएको आवश्यक औजारहरू, औषधिहरू, खाद्यान्नहरू हो, त्यस्तो खालको झोलालाई हामी के भन्छौँ? झटपट झोला भन्छौँ। र जुन चाहिँ सहजै भेटिने ठाउँमा राख्नुपर्ने हुन्छ र राखिएको हुन्छ हो। यति कुरा चाहिँ हामीले चाहिँ यो विपद सम्बन्धी शब्दावलीमा बुझ्नुपर्ने कुरा हो। अब विपदका प्रकारहरूको बारेमा यसपछि हामीले यो भिडियोमा जान्नुपर्छ, यो पाठमा बुझ्नुपर्छ। र विपदका प्रकार, अब विपदका प्रकारको बारेमा चर्चा गर्दा हामीसँग दुईवटा प्रकारहरू छन्। एउटा प्राकृतिक विपद, अर्को मानव सिर्जित विपद। प्राकृतिक विपद र मानव चाहिँ सिर्जित विपद। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। मानव सिर्जित विपद। अब सर्वप्रथम हामी प्राकृतिक विपदकै बारेमा चर्चा गरौँ। प्राकृतिक विपदकै बारेमा चर्चा गरौँ है त। र प्राकृतिक विपदमा हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि प्राकृतिक घटना वा प्रक्रियाबाट उत्पन्न हुने विपदलाई प्राकृतिक विपद भनिन्छ। ल एकदम सजिलो छ ल बुझ्न। जुन प्राकृतिक घटना अथवा प्रतिक्रियाबाट चाहिँ उत्पन्न हुने विपद छ त्यसलाई हामी प्राकृतिक विपद भनेर भन्छौँ। र अब प्राकृतिक घटनाहरू
चाहिँ कस्तो कस्तो हुनसक्छ भन्दाखेरि भौतिक, त्यसै गरी जलवायु परिवर्तन, जैविक तथा महामारी आदिका कारण प्राकृतिक विपद चाहिँ उत्पन्न हुन्छन्। प्राकृतिक घटनाहरूमा भौतिक, त्यसै गरी जलवायु परिवर्तन, जैविक तथा महामारी आदिका कारण यस्ता खालका प्राकृतिक विपत्तिहरू उत्पन्न हुन सक्छन्। त्यसै गरेर भूकम्प, भूस्खलन, सुनामी, ज्वालामुखी, खडेरी, अत्याधिक तापक्रम, आगलागी, हिमपात, बाढी आदि प्राकृतिक विपदका कारक तत्त्वहरू हुन्। प्राकृतिक विपद गराउन सक्ने कारक तत्त्वहरूमा के रहेछ भन्दाखेरि भूकम्प, भूस्खलन, सुनामी, ज्वालामुखी, खडेरी, अत्याधिक तापक्रम, आगलागी, हिमपात, बाढी, हिमताल फुट्ने हो। यस्ता खालका कुरा चाहिँ विपदको लागि कारक तत्त्व रहेछन्। विशेष गरेर प्राकृतिक विपदको लागि है त। प्राकृतिक विपदको लागि कारक तत्त्वहरू यिनीहरू रहेछन्। अब अर्को कुरा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अब नेपाल विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले चाहिँ प्राकृतिक विपदलाई कसरी व्याख्या गरेको छ भन्दाखेरि चाहिँ विशेष गरेर नेपाल विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले प्राकृतिक विपदलाई चाहिँ कसरी व्याख्या गरेको छ भने हिमपात, असिना, हिमताल, विस्फोटन, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो तथा भूस्खलन, आँधी बेरी, हुरी बतास, शीतलहर, चट्याङ, भूकम्प, वन डढेलो, महामारी आदिलाई चाहिँ प्राकृतिक विपद भनेर चाहिँ जनाएको छ। प्राकृतिक विपद भन्ने बित्तिकै हिमताल फुट्ने, त्यसै गरी हिमपात हुने, असिना पर्ने, त्यसै गरी अनावृष्टि, अतिवृष्टि, खण्डवृष्टि, बाढी पहिरो, भूस्खलन, आँधीबेरी, हुरी बतास, शीतलहर, चट्याङ, भूकम्प, वन डढेलो, महामारी आदिलाई चाहिँ नेपाल विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनले प्राकृतिक विपद भनेर व्याख्या गरेको छ। ल यति कुरा हामीले प्राकृतिक विपदमा बुझ्नु पर्यो है त। अब यो पछि चाहिँ हामीले मानव सृजित विपदको बारेमा बुझ्नुपर्ने हुन्छ। मानव सृजित विकासलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि मानव सृजित विकास भन्ने बित्तिकै मानवीय कारणबाट उत्पन्न हुने विपदलाई हामी मानव सृजित जोखिम अथवा विपद भनेर भन्छौँ। यस्ता खालका विपद मानवीय क्रियाकलापबाट पृथ्वीमा उपलब्ध स्रोत साधनलाई अत्याधिक दोहन गर्दा उत्पन्न हुन्छ, जसले चाहिँ वातावरणमा ह्रास, त्यसै गरी वायु प्रदूषण र अन्य दुर्घटनाका साथसाथै सङ्कट सन्नताको अवस्था सिर्जना गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जुन मानवीय विकासका जुन चरम सीमामा पुग्दाखेरि विकास सँगसँगै त्यसलाई विनाश गराउने तत्त्वहरू पनि चाहिँ मान्छेले बनाइरहेको छ हो। यसरी मान्छेकै क्रियाकलापबाट चाहिँ पृथ्वीमा उपलब्ध स्रोत साधनलाई अत्याधिक दोहन गरिरहँदाखेरि र त्यसले चाहिँ वातावरणमा ह्रास ल्याउनुको साथसाथै वायु प्रदूषण र अन्य दुर्घटनाहरू निम्ताइरहेको र सङ्कट सन्नाटाको अवस्था पनि ल्याइरहेको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी वर्तमान समयमा जलवायु परिवर्तन, त्यसै गरी योजनाविहीन विकास, अव्यवस्थित सहरीकरण, औद्योगिकरण, गरिबी, महामारी जस्तो चाहिँ कोभिड-19 आयो हो। यस्तो खालके चाहिँ मानवीय विपदका घटना चाहिँ भइरहेको छ अथवा निम्तिरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो समयमा अहिलेको समयमा जलवायु परिवर्तन, योजनाविहीन विकासहरू, त्यसै गरी अव्यवस्थित रूपमा सहरीकरण बस्नु, औद्योगिकरण हुनु, त्यसै गरी गरिबी, महामारी आदिले गर्दाखेरि यस्ता खालका मानवीय चाहिँ विपदहरू, घटनाहरू निम्तिरहेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब यो पछि हामीले यो पाठमा जान्नुपर्ने कुरा के छ भन्दाखेरि विपदका चरणहरूको बारेमा बुझ्नुपर्ने छ। र विपदको चाहिँ विशेष गरेर 3वटा चरणहरू रहेको छ। विपदको 3वटा चरणहरू रहेको छ। के छ भन्दाखेरि पहिलो चरण भनेको विपद पूर्वको तयारी, विपद आउनुभन्दा अगाडिको तयारी। त्यसै गरी अर्को भनेको विपदको अवस्था र विपद पछाडिको अवस्था हो। यसरी विपदको चाहिँ 3वटा चरण चाहिँ रहेको छ। विपद पूर्वको तयारी, विपदको अवस्था र विपद पछाडिको अवस्था। अब यसकै बारेमा चर्चा गरौँ है त। अब विपद पूर्वको अवस्था भनेको कस्तो खालको अवस्था हो त? विपद पूर्वको अवस्थालाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि यस अवस्थामा भविष्यमा आउन सक्ने
विपदबाट मानवीय भौतिक र वातावरणीय क्षतिको सम्भावनालाई कम गर्न अपनाइने कार्य पर्दछन्। अब विपद आउनुभन्दा अगाडिकै अवस्था अर्थात् पूर्वको अवस्थामा चाहिँ कसरी विपदबाट जोगिने अर्थात् त्यो विपदलाई कसरी कम गर्न सकिन्छ त हो, त्यो कुराहरू पर्छन्। यस अवस्थामा चाहिँ विशेष गरेर भविष्यमा आउन सक्ने विपदबाट मानवीय भौतिक र वातावरणीय क्षतिको सम्भावनालाई कम गर्न अपनाइने कार्यहरू पर्छन्। त्यस्तै विपदको सामना गर्ने क्षमता बढाउन समुदायलाई सशक्तिकरण गर्ने ज्ञान, सिप र क्षमताको विकास गराउन तालिम, शिक्षा र सडक नाटक आदि गर्ने कार्यहरू पनि यही विपद पूर्वको अवस्थामा पर्दछन्। र विपदलाई कसरी सामना गर्ने, विपदको हामीले सामना गर्ने क्षमता वृद्धि गर्ने, त्यसको साथसाथै चाहिँ समुदायलाई चाहिँ विपद परेको बेलामा जुट्नको लागि सशक्तिकरण गराउने, उनीहरूलाई ज्ञान, सिप र क्षमताको विकास गराउने र विपदमा परिहाल्यो भने कसरी त्योबाट बाहिर निक्लिने भन्ने चाहिँ तालिम, त्यसै गरी शिक्षा, त्यस्तै खालको शिक्षा र सडक नाटक आदि गरेर जनचेतना जगाउने काम यसमा गरिन्छ। त्यसै गरी यस चरणमा चाहिँ भूकम्प प्रतिरोधी घर बनाउने, नदी किनारमा चाहिँ बाढी रोकथामका लागि टेवा पर्खाल लगाउने, त्यसै गरी भिरालो जग्गामा पानीको बहावलाई रोक्न गरा पद्धति र बाँसको पर्खाल लगाउने, वन विनाशलाई रोक्ने, वृक्षरोपण गर्ने आदि कुराहरू चाहिँ पर्दछन्। अर्थात् पूर्व तयारीको कार्यहरू चाहिँ पर्दछन् र यस्तै खालको कार्यहरू हामीले गर्न सक्छौँ। र विशेष गरेर चाहिँ विपद आउनुभन्दा अगाडिको अवस्था, पूर्वको अवस्थामा चाहिँ हामीले के गर्न सक्ने रहेछौँ भन्दाखेरि चाहिँ अब भूकम्प प्रतिरोधी घरहरू बनाउन सक्ने रहेछौँ। त्यस्तै नदी किनारमा चाहिँ बाँधहरू लगाउने अथवा त्यसको लागि रोकथामको लागि पर्खालहरू लगाउने, त्यस्तै भिरालो जग्गामा चाहिँ पानीको बहावलाई चाहिँ कम गर्न गरा पद्धतिको खेती गर्ने, बाँसको पर्खालहरू लगाउने, त्यसका साथसाथै वन विनाशलाई रोकी वृक्षरोपण गर्ने हो, यस्ता खालका कार्य चाहिँ विपद पूर्वको अवस्थामा हामीले गर्न सक्ने रहेछौँ। ल, यति कुरा चाहिँ हामीले विपदको चरणमा पहिलो चरण विपद पूर्वको अवस्थामा बुझ्नुपर्छ। त्यस्तै अब विपदको अर्को चरण भनेको विपदको अवस्था हो। यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि विपदको अवस्था भनेको के रहेछ भन्दा विशेष गरेर यस अवस्थामा विपदमा परेका पीडित र जनधनको क्षतिलाई जोगाउन तत्काल गरिने उद्धारका कार्यहरू पर्दछन्। विपदको अवस्था भन्ने बित्तिकै अब त्यहाँ चाहिँ विपद घटिसकेको हुनसक्छ, त्यो घटिसकेको अवस्थामा तत्काल त्यहाँ चाहिँ उद्धार गरिनुपर्ने हुन्छ। अथवा मान्छेहरू विपदमा परिरहेका छन् भने त्यहाँ फसिरहेका छन् भने उनीहरूलाई उद्धारको आवश्यकता हुनसक्छ, उनीहरू घाइते भएका छन् भने उपचारको आवश्यकता हुनसक्छ हो। यी कार्यहरू चाहिँ विपदको अवस्थामा हामीले गर्नुपर्छ र यी कार्यहरूमा जनधनको क्षति कम गर्न अल्पकालीन राहत सेवा गर्ने र यो समयमा चाहिँ जनधनको क्षति कम गर्न अल्पकालीन रूपमा राहत सेवा गर्ने, विपद प्रभावित व्यक्तिहरूको उद्धार र संरक्षण गर्ने, अमानवीय व्यवहार हुनबाट जोगाउने, त्यसै गरी पुनर्स्थापना र पुनर्निर्माणका कार्यहरू पर्छन्। र यदि विपद घटिहाल्यो भने त्यति बेला चाहिँ आपतकालीन रूपमा चाहिँ हामीले एकदमै छिटोभन्दा छिटो व्यक्तिहरूको उद्धार गर्नुपर्ने हुन्छ, संरक्षण गर्नुपर्ने हुन्छ र उनीहरूलाई सुरक्षित ठाउँमा पुनर्स्थापना गर्नुपर्ने हुन्छ, सुनिश्चित ठाउँमा चाहिँ पुर्याउनु पर्ने हुन्छ र आपतकालीन रूपमै उनीहरूलाई राहत सेवा दिनुपर्ने हुन्छ, उपचार सेवा दिनुपर्ने हुन्छ हो। यो कुरा चाहिँ यो विपदको अवस्थामा हामीले गर्नुपर्छ र यो अवस्थाको मूल उद्देश्य भनेको विपदमा परेकालाई अथवा विपदमा परेका व्यक्तिहरूको उद्धार गर्ने, तत्कालीन आवश्यकताहरू चाहिँ पूर्ति गर्ने र भौतिक र मानवीय क्षति एवं पीडा कम गर्ने उपायहरू चाहिँ पर्छन्। र यसरी विपदको अवस्थामा हामीले गर्ने कुराहरू के छन् भन्दाखेरि यो विपद परेको बेलामा अथवा यसको उद्देश्य के रहेको छ भन्दाखेरि मान्छेहरूको विपदमा परेका मान्छेहरूको चाहिँ उद्धार गरिहाल्ने, तत्काल उनीहरूको आवश्यकताहरू के छ, अब भोकै छन् कि पानी खान पाएको छैन कि हो, त्यो हेरेर चाहिँ भौतिक लगायत अन्य आवश्यकताहरू चाहिँ एकदमै छिटो पूर्ति गर्ने र अब उनीहरू विपदमा परेका बेलामा मानसिक रूपमा पीडित हुन्छन्, उनीहरूलाई सान्त्वना दिने, उनीहरूलाई आश्वासन दिने, आशा देखाउने र त्यही अनुसार चाहिँ काम गर्ने र उनीहरूलाई मानसिक समस्या हुनबाट जोगाउने, यी कुराहरू पनि यसमा पर्छन्।
त्यस्तै अब विपद पछाडिको अवस्था, विपदको अर्को चरण भनेको विपद पछाडिको अवस्था हो। र यसमा चाहिँ हामीले के गर्छौँ खासमा भन्दाखेरि विशेष गरेर विपद पछाडिको अवस्थामा चाहिँ विपद पछाडि हामीले पुनर्निर्माणको चाहिँ काम गर्छौँ, अर्थात् विपद पछाडि पुनर्निर्माणको अवस्था आउँछ। यो अवस्थामा विपदबाट भएको गम्भीर क्षतिलाई सम्बोधन गर्ने योजना निर्माण र कार्यान्वयनलाई समावेश गरिन्छ। यसरी विपदबाट भएको जुन गम्भीर क्षतिहरू छ त्यसलाई चाहिँ सम्बोधन गर्ने, अब घटना त घटिसक्यो, विपद त भइसक्यो, अब कसरी चाहिँ पुनर्निर्माणको कामहरू गर्न सकिन्छ र कसरी चाहिँ त्यो पहिलेकै संरचनाहरूलाई चाहिँ फेरि हामीले बनाउन सक्छौँ त्यस सम्बन्धी योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ विपद पछाडिको अवस्थामा हुन्छ। र यसै चरणमा चाहिँ विशेष गरेर क्षतिको विवरणहरू सङ्कलन गर्ने, कति क्षति भयो त, जस्तै कि कुनै ठाउँमा बाढी गयो भने त्यहाँ कति क्षति भयो, भौतिक रूपमा कति क्षति भयो, त्यसको सङ्कलन गर्ने विवरणहरू, त्यसै गरी भत्किएका संरचनाहरूको चाहिँ निर्माण गर्दै जाने, पुनर्निर्माण गर्ने, जीर्णोद्धार गर्ने, त्यसै गरी साधन स्रोतलाई व्यवस्थापन गर्ने, साझेदारी निर्माण जस्ता कार्यहरू चाहिँ विपद पछाडिको अवस्थामा हामीले गर्नुपर्ने हुन्छ। र यस अवस्थाले चाहिँ भौतिक, वातावरणीय, आर्थिक र सामाजिक स्थिरतालाई जोड दिन्छ र यो अवस्था 6 महिनादेखि केही वर्षसम्म हुनसक्छ। ल यति कुरा चाहिँ हामीले विपद पछाडिको अवस्थामा हामीले बुझ्नुपर्ने हुन्छ। र यो विपदको चरणमा 3वटा चरण हामीले चर्चा गऱ्यौँ। एउटा विपद पूर्वको अवस्था, त्यसै गरी विपदको अवस्था र विपद पछाडिको अवस्था हो। यति कुराको बारेमा हामीलाई जानकारी हुनुपर्छ र यसरी चाहिँ तपाईँहरूले यी कुराहरूलाई चाहिँ सजिलै बुझ्न सक्नुहुन्छ है त। र यो भिडियो हेरिसक्दा त तपाईँहरूले अब धेरै कुराहरू त बुझिसक्नुभयो, विपद सम्बन्धी शब्दावली, त्यसै गरी विपदको परिभाषा र विपदको प्रकार, मानव निर्मित र प्राकृतिक विपद, त्यसको साथसाथै चाहिँ तपाईँहरूले विपदका चरणहरूको बारेमा नि यो भिडियोमा सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यदि यो भिडियो हेर्दा तपाईँहरूलाई केही कन्फ्युजन भइहाल्यो भने तपाईँहरूले हामीलाई यो नम्बरमा कल अथवा मेसेज गर्न सक्नुहुन्छ। 9849595895 यो नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यही नम्बरको चाहिँ भाइबर, वाट्सएप र टेलिग्राममा हामीलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ र आफूलाई लागेको जिज्ञासा, समस्याहरू हामीमाझ व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले चाहिँ नेपाल अनलाइन स्कुलको फेसबुक पेज, टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर चाहिँ आफूलाई लागेको जिज्ञासा, समस्याहरू राख्न सक्नुहुन्छ र हामी त्यसको सोल्युसन तपाईँहरूमा चाहिँ लिएर आउनेछौँ। र विशेष गरेर अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै खालको महत्त्वपूर्ण एजुकेसनल भिडियोहरू चाहिँ हामी तपाईँहरूमाझ लिएर आइरहन्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुकोमा धेरै धेरै धन्यवाद।